नेपाल विश्व मानचित्रको एउटा सुन्दर अनि शान्त देश। हिमाल पहाड र तराई गरी विविध भूगोलले सजिएको यो देश आफैमा एउटा दर्बिलो इतिहास बोकेको राष्ट्र हो। भौगोलिक आकारमा सानो भए तापनि आँखाको नानी जस्तै बहुमूल्य सम्पदा बनेको छ नेपाल सम्पूर्ण नेपालीहरूका लागि। भौगोलिक विविधताको आधारमा भन्ने हो भने नेपाललाई सिङ्गो प्रकृतिको न्यानो काख नै भन्न सकिन्छ। यहाँ भित्र पर्ने विविध स्वर्गीय स्थानहरूका आफ्नै गाथा छन्। त्यसमध्येको एक महत्त्वपूर्ण अनि स्वर्गीय ठाउँ हो काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका। समुद्री सतहदेखि करिब 3018 मिटर अग्लो स्थानमा विराजमान बेथानचोक नारायण स्थानको नामबाट नामाकरण गरिएको यो गाउँपालिका आफैमा दिव्य छ र त स्वर्गीय छ। कुल 6वटा वडाहरूमा विभाजित यो गाउँपालिका धार्मिक, सांस्कृतिक, प्राकृतिक आदि पक्षका आधारमा अलौकिक भूमि हो। आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल मन्त्रलाई आत्मबोध गरेको बेथानचोक गाउँपालिका अन्तर्गतको महत्त्वपूर्ण भाग ओगटेको छ वडा नम्बर 1 ले। विकासका पूर्वाधारको हकमा बामे सर्न खोज्दै गरेको यो वडा सम्भावनाको दृष्टिले भने प्रचुर मात्रामा भरिएको छ। 339 घरधुरी रहेको साबिक च्याम्राङबेसी पर्ने यो वडामा कुल जनसङ्ख्या 2027 छ, जस अन्तर्गत महिलाको सङ्ख्या 970 रहेको छ भने पुरुषहरू 1057 जनाको सङ्ख्यामा छन्। भूगोल अनि जनसङ्ख्याको आधारमा सानो देखिए तापनि यो ठाउँ दिन 2 गुणा र रात 4 गुणाको हिसाबले विकसित हुँदै अघि बढिरहेको छ। हाम्रो 1 नम्बर वडा चाहिँ कस्तो छ भने भौगोलिकले अलि ठगिएको डाँडा पारी भनेर चिनिने ठाउँ हो यो हाम्रो च्याम्रिङबेसी साबी गाविस। यो गाविसमा चाहिँ अब कृषिमा चाहिँ काम गर्ने मानिसहरू 79% कृषिमा नै आबद्ध भएका छन्। बेथानचोक गाउँपालिका भरि नै कृषिलाई मुख्य पेसा बनाउनेको सङ्ख्या अधिक रहेको हुँदा पनि यो वडामा पनि कृषि पेसा अँगाल्नेको सङ्ख्या धेरै हुनु स्वाभाविक नै हो। पशुपक्षी पालनदेखि विविध फर्महरू सक्रिय रूपले सञ्चालन हुनु पनि यो आँकडाको मूल कारण हो। विकासका विविध पूर्वाधारहरूमध्येको एक महत्त्वपूर्ण पूर्वाधार शिक्षाको हकमा पनि क्रमिक रूपमा सुधार गराउँदै अघि बढेको छ यो वडा नम्बर 1। अर्कोतर्फ स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने विक्रम सम्वत 2050 सालभन्दा पनि अघिदेखि नै उपस्वास्थ्य चौकी सञ्चालन हुँदै आएकोमा हालसम्म आइपुग्दा प्रसुति गृहसम्म स्थापना भइसकेको छ। त्यसै गरी यातायातको अवस्थालाई हेर्ने हो भने सम्भव भएसम्मका स्थानहरूमा प्रशस्त मार्गहरू खुलिसकेका छन्। विशेषतः नेपाल आर्मीको सहयोग च्याम्राङबेसी हुँदै झिँगेसम्म तयार गरिएको मार्ग आफैमा एउटा उदाहरणीय काम हो। त्यति मात्र नभई मिल्चे बोरनसम्मको अवधारणा पनि तयार भइसकेको छ। यी र यस्तै गतिविधिहरूले गर्दा नै बेथानचोक गाउँपालिका अन्तर्गतको यो 1 नम्बर वडा मन्द गतिले भए पनि आफ्नो अग्रसरता प्रस्तुत गर्दै अघि बढिरहेको छ, लम्किरहेको छ। धार्मिक दृष्टिले हेर्ने हो भने पनि विक्रम सम्वत 2007 सालमा स्थापना भएको चक्रेश्वर मन्दिर आफैमा एउटा आस्थाको धरोहर हो। त्यसमाथि पनि 100 वर्षभन्दा पुरानो इतिहास बोकेको क्षेत्रपाल थानी महाकाल यहाँको एउटा दर्बिलो आस्थाको केन्द्रबिन्दु बन्दै आएको छ। अर्कोतर्फ हेर्ने हो भने वडा नम्बर 1 लाई प्रकृतिको वरदान भन्न पनि सकिन्छ। खोला नाला, वन जङ्गल अनि विशेषतः सुप्रसिद्ध छाँगोका कारण पनि त्यस ठाउँलाई प्रकृतिको वरदान भन्दा फरक नपर्ला। यसरी हरेक क्षेत्रबाट आफूलाई उकास्न खोज्ने यो वडाका वडावासीहरूलाई हार्दिक नमन अनि दिगो विकासका लागि सिङ्गो गाउँपालिकाले अभिभावकको भूमिका कुशलतापूर्वक निर्वाह गरोस्। स्वर्गीय भूमि बेथानचोक गाउँपालिकाको वडा नम्बर 2 आफैमा पनि धेरै पुरानो इतिहास बोकेको ठाउँ हो। यो वडा साबिक ढुङ्खर्क गाविसका वडा नम्बर 6, 7, 8 र 9 को मिलनपछि बनेको एउटा सुन्दर गाउँ हो। पूर्वमा बेथानचोक गाउँपालिका वडा नम्बर 1 साबिक च्याम्राङबेसी, उत्तरमा पनौती नगरपालिका साबिक भूमिडाँडा र बेथानचोक गाउँपालिका वडा नम्बर 4 साबिक चलाल गणेशस्थान अनि दक्षिणमा बेथानचोक गाउँपालिका वडा नम्बर 3 यसका सिमाना हुन्। यस वडामा 743 घरधुरी छन् भने 4376 जनसङ्ख्या रहेको छ। घना जङ्गलबाट पानीका मुहान फुट्नाले पनि यहाँका खोला नाला भरिभराउ छन्। तोर्लुङ खोला, पाट्ने खोला, बागने खोला, मुसी खोल्सा, गेल्दुङ खोला आदि जस्ता नदीनालाहरू यसका जीवन्त उदाहरण हुन्। यस वडाभित्र रहेका अन्य प्राकृतिक सम्पदाहरूमध्ये जडीबुटीहरू पनि पर्दछन्। खनिज अन्तर्गत विभिन्न प्रकारका ढुङ्गाहरू पनि
प्रशस्त मात्रामा पाइन्छन्। यहाँका बासिन्दाहरूका पुर्खौली पेशा कृषि भएकाले पनि धेरैजसो जनसङ्ख्या कृषिमा नै निर्भर रहनु कुनै नौलो पक्ष होइन। हालको गाउँपालिका कार्यालय समेत यसै वडामा पर्ने भएकाले पनि यो वडालाई केन्द्रीय ठाउँका रूपमा हेरिन्छ। पक्की सडक, खानेपानी, यातायात, शिक्षाको हकमा पनि स्नातक तहसम्मको पढाइ हुने पार्वती बहुमुखी क्याम्पस श्री बालहित प्रावि र श्री जयराम प्रावि पनि शिक्षाको ज्योति फैलाउन लागि परेका छन्। स्वास्थ्यको हकमा पनि ढुङ्खरको स्वास्थ्य चौकी एउटा बलियो विकासको पूर्वाधारको रूपमा खडा भएको छ। धार्मिक रूपले पनि यो वडा सुसम्पन्न वडाको रूपमा विकसित हुँदै गइरहेको छ। पर्यटन विकासको लागि यहाँ चाहिँ धेरै सम्भावना छ र त्यो एउटा हो। अर्को चाहिँ यहाँको मान्छेहरूलाई व्यावसायीकरण गर्नु। अहिलेसम्म चाहिँ यहाँको मान्छेहरू केही पढ्यो कि जाहिर खाने मास्टर सास्टर हुने यस्तै छ र व्यवसायी रूपमा मान्छेहरू जान सकेका छैन। यो व्यवसाय जानेमा चाहिँ यहाँ प्रशस्त कृषिका, पशुपालनका, पर्यटन विकासका कुराहरूलाई चाहिँ यसले राम्रोसँग चाहिँ लिन सकिन्छ। बेथानचोक गाउँ स्वर्गीय ठाउँ भन्ने विषयमा नामाकरण गर्नुभएकोमा धन्यवाद। हामीले गरेका विकास निर्माणहरूदेखि, हामीले गरेका सामाजिक कामहरूदेखि, हामीले गरेका परिषददेखि हरेक कुरामा हामीले चाहिँ समावेशी तरिकाले हामीले चुनाव जित्दा पनि पक्ष प्रतिपक्ष साथीहरूलाई पनि राखेर राय सल्लाह लिएर उनीहरूको पनि राय सुझावलाई टेकेर हामीले जनताका कामहरू गरिरहेका छौँ। बेथानचोक गाउँपालिकाको अवधारणापछि विकसित भएका विविध श्रृङ्खलाहरूसँगै वडा नम्बर 2 लाई केन्द्रबिन्दु बनाएर ग्लोबल आइएमए ब्याङ्कको बेथानचोक शाखा पनि एउटा उदाहरणीय बैङ्किङ संस्था बन्न पुगेको छ। प्राकृतिक सुन्दरता, असीमित सम्भावना अनि विकासका पूर्वाधारले भरिपूर्ण हुनु नै बेथानचोक गाउँपालिका वडा नम्बर 2 को मूल परिचय हो। आफ्नो यो चिनारीलाई बेथानचोक गाउँपालिका भरि नै फैलाउन सफल बनुन् यहाँका सरिदै बासिन्दाहरू। बेथानचोक गाउँपालिकाका कुल 6वटा वडाहरूमध्ये वडा नम्बर 3 बीच भागमा पर्ने वडा हो। विशेषतः यही वडामा विराजमान बेथानचोक नारायण स्थानको नाममा नै सिङ्गो गाउँपालिकाको नामाकरण गरिएको हो। यो वडा साबिक ढुङ्खर्क गाविसका वडा नम्बर 1, 2, 3, 4 र 5 को समायोजनमा बनेको छ। पूर्वमा बेथानचोक गाउँपालिका वडा नम्बर 5 साबिक च्यासिङ खर्क, पश्चिममा बेथानचोक 2, उत्तरमा बेथानचोक 2 र वडा नम्बर 4 साबिक चलाल गणेशस्थान अनि दक्षिणमा खानीखोला गाउँपालिका यस वडाका सिमाना हुन्। मिश्रित हावापानी पाइने यो वडा नम्बर 3 क्षेत्रफलको आधारमा 1530 वर्ग किलोमिटरसम्म फैलिएको छ। त्यसै गरी यहाँको घरधुरी सङ्ख्या 610 रहेको छ भने जनसङ्ख्याको आँकडा 3423 पुगेको छ। पहाडी भिरालो भूभाग रहेको यो वडाको दक्षिणमा महाभारतको लेक अवस्थित छ। समुद्री सतह भन्दा करिब 3018 मिटर अग्लो स्थानमा रहेको बेथानचोक नारायण स्थान नै यहाँको मुख्य पर्यटकीय गन्तव्य बन्दै आएको छ। गुरु योजना बनाएर बेथानचोक नारायणलाई चाहिँ सबैभन्दा उत्कृष्ट हामी जहाँसुकै बसेर नि देखिने गरी गुरु योजना बनाएर बेथानचोक नारायणको देउराली डाँडामा बुद्धको मन्दिर, पारी नारायणको मन्दिर बनाउने इच्छा भएको डोनरको खोजीमा म प्रयत्न लाग्दैछु र विभिन्न सङ्घ संस्था मार्फत भए पनि हामीसँग बजेट नभए पनि केन्द्र सरकार, प्रदेश सरकारसँग माग्ने र हाम्रो बजेट पनि युज गर्दै अहिले नारायणथानको सम्म जाने सिँढी बाटो पनि धेरै एक घर एक सिँढीको अवधारणा राखेर जुन सुरुवात गरेका थियौँ लगभग त्यहाँ पनि धेरै सिँढी भइसकेको छ। आन्तरिक र बाह्य दुवै पर्यटनको पर्याप्त सम्भावना बोकेको नारायण स्थानको मन्दिर यस वडाका लागि मात्र नभएर सम्पूर्ण गाउँपालिकाका बासिन्दाहरूका लागि नै आस्थाको अटुट केन्द्र हो। अर्कोतर्फ सबैभन्दा होचो भूभाग लड्कु खोलाको माङ्काल स्थानको मन्दिर पनि यसै वडाभित्र नै पर्दछ, जहाँ विशेष अवसरहरूमा ठुलो मेला लाग्ने गर्दछ। अर्कोतर्फ हेर्ने हो भने यस वडामा विकासका विविध भौतिक पूर्वाधारहरू सुसम्पन्न छन्। अवस्था र व्यवस्थाले भ्याएसम्म यातायातका लागि प्रशस्त मार्गहरू खुलिसकेका छन्। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा भने बोझाघारी स्थित धुलीखेल अस्पतालको शाखा अस्पताल आफैमा एउटा नमुना हो। अर्कोतर्फ भौतिक पूर्वाधारहरू मध्येको महत्त्वपूर्ण क्षेत्र शिक्षाको अवस्था पनि यो वडामा सुदृढ छ, जस अन्तर्गत एउटा मावि र 4वटा आधारभूत विद्यालय गरी कुल 5वटा सरकारी निकायका शैक्षिक संस्थाहरू यस वडासँग सरोकार राख्दछन्। प्राकृतिक सुन्दरताले भरिभराउ रहेको यो वडामा जङ्गल, जडीबुटी, जल आदि जस्ता स्रोतहरू प्रशस्तै छन्। त्यति मात्र नभई यहाँका घना जङ्गलभित्र पाइने
विविध पशुपक्षी पनि यहाँको प्रमुख आकर्षण हो। त्यसै गरी अन्य ओडाहरूमा झैँ यहाँका बासिन्दाको पनि मुख्य पेसा भन्नु नै कृषि हो। त्यसकारण पनि कृषि क्षेत्रको समग्र विकासका लागि यहाँका नेतृत्व पङ्क्ति सजग छन्। पर्यटकहरूका लागि सामुदायिक र निजी गरी थुप्रै होमस्टेहरू सञ्चालनमा छन्। यहाँका स्थानीय युवाहरू पनि विदेशमा रोजगारी गर्नुभन्दा आफ्नै गाउँठाउँमा बसेर पनि व्यवसाय गर्न सकिन्छ भन्ने उदाहरण दिइरहेका छन्। यसरी हरेक क्षेत्रबाट विकासको रफ्तारमा अघि बढिरहेको बेथानचोक गाउँपालिकाको वडा नम्बर 3 आफैमा पनि अनुसरणीय छ, उदाहरणीय छ। विशेषतः 3018 मिटर अग्लो उचाइमा विराजमान हुनुभएका बेथानचोक नारायण स्थानको व्यापक प्रचार प्रसारको आवश्यकता रहेको यो ठाउँ एउटा पवित्र र पुण्यभूमि हो। बेथानचोक गाउँपालिका वडा नम्बर 4 अन्य वडाहरू झैँ रमणीय अनि आकर्षक छ। हालसम्मको तथ्याङ्क अनुसार 1073 घरधुरी रहेको यो वडामा जनसङ्ख्याको आँकडा भने अन्दाजी 5800 पुगेको छ। पनौती नगरपालिकाको सिमानापछि बेथानचोक गाउँपालिकालाई यही वडा नम्बर 4ले नै स्वागत गर्दछ। मन्द मन्द गतिमा भए तापनि विकासका गतिविधिहरू बढ्दैछन् यस वडामा। प्राकृतिक सुन्दरताले भरिभराउ यो वडामा पनि कृषि पेसामा संलग्न हुनेहरूको बाहुल्यता छ। खेतीपाती सुहाउँदो हावापानी अनि पुर्खौली पेसाका कारण पनि हुन सक्छ यो वडामा कृषकहरूको संख्या धेरै हुनु। कृषि प्रधान देश भएको हिसाबले यहाँ कृषिको पनि सम्भावनाहरू छन्। अब अहिले चाहिँ परम्परागत नै अब निर्वाहमुखी कृषि प्रणाली नै छ। यसलाई हामीले अलिकति कृषिमा प्रविधिको विकास गरेर चाहिँ प्रविधि प्रयोग गरेर हामीले अर्ग्यानिक खेती गऱ्यौँ भने यो पर्यटक र कृषि सँगसँगै लान सक्यो भने हामीले यहाँको त्यो आर्थिक समृद्धि गर्न सक्छौँ। धार्मिक सम्पदाको दृष्टिले पनि यहाँको परिचयलाई थप टेवा पुर्याइरहेको छ। लामो समयदेखिको आस्थाको केन्द्रबिन्दु रहँदै आएको पार्वतीश्वरको मन्दिर एउटा जीवन्त उदाहरण हो। अर्कोतर्फ प्रसिद्ध देवीस्थानको मन्दिर यहाँको सुप्रसिद्ध धार्मिक सम्पदा हो। वर्षौंदेखिको जनविश्वासका कारण पनि यो स्थल निकै लोकप्रिय धार्मिक स्थल बन्न पुगेको छ। त्यति मात्र नभई यहाँभित्र पर्ने विभिन्न गुम्बाहरू पनि धार्मिक सहिष्णुताका उदाहरण हुन्। विकासका पूर्वाधारहरूका हकमा पनि यो वडा अघि बढिरहेको छ। यातायातका लागि विभिन्न मार्गहरू खुलिसकेका छन्, कति खुल्ने क्रममा छन्। स्वास्थ्य क्षेत्रको सवालमा हाललाई जिल्ला स्वास्थ्य कार्यालय छ भने अस्पतालको लागि चाहिँ पहल कदमी हुँदैछ। सञ्चारको क्षेत्रमा भने टेलिकमका टावरहरू आवश्यकीय मात्रामा पुगेका छन्। यस स्थानलाई भ्यू टावरका रूपमा चिनाउने गृह कार्य पनि अघि बढिरहेको छ। टेलिकम भएको स्थानलाई भ्यू टावरका रूपमा चिनाउने गृह कार्य पनि अघि बढिरहेको छ। त्यसै गरी शिक्षाको सवालमा 3वटा मावि, 2वटा प्रावि र एउटा आधारभूत विद्यालय गरी जम्मा 6वटा सरकारी शैक्षिक संस्थाहरू यस वडामा सक्रिय छन्। अर्कोतर्फ हेर्ने हो भने यस वडामा भूकम्प प्रतिरोधात्मक घरको नमुना पनि अध्ययन योग्य छ। त्यसै गरी यहाँका उद्योग धन्दा पनि फस्टाउँदै गइरहेका छन्। यसरी सारांशमा हेर्ने हो भने बेथानचोक गाउँपालिका वडा नम्बर 4 को अवस्था पनि बिस्तारै बिस्तारै परिमार्जन हुँदै गइरहेको छ। बेथानचोक गाउँपालिकाका अन्य वडाहरू चाहिँ आफ्नो छुट्टै पहिचान बोकेको वडा हो वडा नम्बर 5। साबिक च्यासिङखर्क गाविसका 1 देखि 9 नम्बरसम्मका वडा मिली बनेको छ यो नौलो संरचना। पूर्वमा वडा नम्बर 6 साबिक माङकाल गाविस, पश्चिममा बेथानचोक वडा नम्बर 3 साबिक ढुङ्खर्क गाविस, उत्तरमा पनौती नगरपालिका वडा नम्बर 11 साबिक बल्थली गाविस र बेथानचोक वडा नम्बर 4 साबिक चलाल गणेशस्थान गाविस, दक्षिणमा खानीखोला गाउँपालिका वडा नम्बर 1 साबिक फलामेटार गाविस यसका 7 सिमानाहरू हुन्। बेथानचोक गाउँपालिकाको लगभग पूर्वी भागमा अवस्थित यो वडाको क्षेत्रफल 1404 वर्ग किलोमिटर रहेको छ भने यस वडाभित्र 745 घरधुरी छन्। त्यसै गरी जनसङ्ख्याको आँकडा हेर्ने हो भने 4467 पुगेको छ। प्राकृतिक तथा धार्मिक सम्पदाले भरिभराउ रहेको यो वडा नम्बर 5 आफैमा ऐतिहासिक स्थल हो, जसमध्येको एक स्थल हो कपेर महाङ्काल। लगभग 200 वर्ष अगाडि सम्पन्न ऐतिहासिक नेपाल अङ्ग्रेज युद्धका क्रममा हालको कपेर महाङ्काल रहेको स्थानमा आइपुग्दा तलपट्टि अङ्ग्रेजका लडाकु अनि माथिपट्टि नेपालीको किल्ला थियो। त्यस बेला तुलनात्मक हिसाबले नेपाली लडाकुहरू निकै कम भएकाले पनि कपेर महाङ्कालमा धेरै जप तप पश्चात विविध चमत्कारहरू भएको प्रसङ्गहरू छन्। अर्कोतर्फ प्रसिद्ध कालीदेवी मन्दिरको इतिहास पनि गर्विलो छ।
लगभग 350 वर्ष पुरानो विश्वास रहेको यो मन्दिर अलौकिक छ। विजया दशमीको 8औं दिन लामो कपाल भएकी देवी प्रकट भई विलय भएको 350 वर्ष पुरानो किम्वदन्तीका कारण पनि सो मन्दिर अनन्त आस्थाको केन्द्र हो। बौद्ध परम्परा अनुसार गोरखनाथ भगवानलाई झ्याम्मयोङ साङ्गेको नामबाट पूजा अर्चना गर्ने गरिन्छ। अर्कोतर्फ यहाँको प्राकृतिक सम्पदालाई निहाल्ने हो भने पनि मनोरम हावापानी अनि सामुदायिक वनका विभिन्न जडीबुटीहरू यहाँका लोभलाग्दा पक्षहरू हुन्। यहाँका अन्य पर्यटकीय स्थानहरूका सवालमा कामे डाँडा, नागपोखरी, गुम्बा डाँडा आदि पर्दछन्। शैक्षिक क्षेत्रको विषयमा भन्नुपर्दा 12 कक्षासम्म पढाइ हुने श्री आत्मविकास मावि, श्री भीमसनेश्वर मावि, श्री कपेर आधारभूत विद्यालय र श्री मिलन आधारभूत विद्यालय जस्ता सरकारी संस्थाहरू अग्रणी भूमिकामा छन्। यातायातको सवालमा भने सम्भव भएसम्मका स्थानहरूमा प्रशस्त मार्ग खुल्ला गरिएको छ। यहाँको अधिकांश युवाहरू चाहिँ के छ नि आर्थिकको कारणले गर्दाखेरि आर्थिक घरको उसले गर्दाखेरि धेरै चाहिँ अब युवा चाहिँ सबै विदेशिएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीलाई पनि चिन्ता लागिराखेको छ कि किनभने भोलि यो एक दिन यो देश यो ठाउँ नै एउटा बुढाबुढीको चाहिँ डेरा हुने जस्तो अवस्था देखिराखेको छ। यो चाहिँ हामीले भन्दा नि राज्यले यो कुरा सोचेर गऱ्यो भने राम्रो हुनेछ। त्यसै गरी यहाँको दैनिकीका विषयमा भन्नुपर्दा अधिकांश बासिन्दाहरू कृषिमा निर्भर छन्। त्यति मात्र नभई विशेष रूपमा विधिवत फर्म दर्ता गरेर पशुपालन गर्नेको सङ्ख्या पनि कम छैन। यी र यस्तै विशेषताहरू, सम्भावना अनि चुनौतीलाई आत्मबोध गर्दै अघि बढिरहेको बेथानचोक गाउँपालिका वडा नम्बर 5 का आम जनसमुदायहरू तथा नेतृत्व वर्गमा आफ्नो गाउँ विकास गर्ने दृढ सङ्कल्प जागोस्। बेथानचोक गाउँपालिकाका अन्य 5 वटा वडाहरू चाहिँ रमणीय र पर्यटकीय स्थान हो। वडा नम्बर 6 साविक महाङ्काल चौर गाविस पर्ने यो वडा भौगोलिक बनोटले अलि विकट भए तापनि प्रगति पथमा लम्किरहेको छ, चम्किरहेको छ। पूर्व दक्षिण रोशी गाउँपालिका, उत्तर पूर्व नमबुद्ध नगरपालिका, उत्तर पश्चिम पनौती नगरपालिका र बेथानचोक गाउँपालिकाको वडा नम्बर 5 यसका चौतर्फी सिमाना हुन्। लगभग 882 घरधुरी रहेको यो वडा नम्बर 6 मा जनसङ्ख्याको आँकडा भने अन्दाजी 5500 को हाराहारीमा रहेको छ। विकासका भौतिक पूर्वाधारहरूको अवस्था भने सन्तुलित मात्रामा रहेको पाउन सकिन्छ, जस अन्तर्गत शैक्षिक क्षेत्रको सवालमा 7 वटा सामुदायिक शैक्षिक संस्थाहरू छन्। एउटा मावि अनि 6 वटा प्रावि गरी उक्त आँकडा छोएको हो, जसमध्येको सीता प्रावि विकट ठाउँमा भए तापनि एउटा उदाहरणीय विद्यालय बन्न पुगेको छ। विक्रम सम्वत 2030 सालमा स्थानीयको पहलमा खुलेको उक्त विद्यालय शैक्षिक प्रणाली र अनुशासनका लागि विशेष रूपमा प्रख्यात छ। स्वास्थ्य क्षेत्रको हकमा स्थानीय स्वास्थ्य चौकीले सेवा उपलब्ध गराउँदै आएको छ। अन्य वडाहरूमा चाहिँ यहाँका बासिन्दाहरू पनि कृषि पेसामा नै आधारित छन्। त्यसकारण पनि सिङ्गो बेथानचोक गाउँपालिका नै कृषि क्षेत्रमा अग्रणी छ भन्न सकिन्छ। त्यसबाहेक वडा नम्बर 6 का बासिन्दाहरू उद्योगमा पनि आफूलाई अब्बल साबित गरिरहेका छन्। सञ्चारको क्षेत्रमा पनि टेलिकमको टावर स्थापना भएसँगै यो वडा सुस्त रूपमा भए पनि अघि बढिरहेको छ। अन्य सुविधाका हकमा ठाउँ ठाउँमा देखिने पुलहरू, यातायातका मार्गहरू आदिका कारण यो वडा विकासोन्मुख वडाभित्र पर्दछ। अर्कोतर्फ जात विशेषका मठ मन्दिरहरू पनि यो वडाका विशेषता हुन्, जसका कारण यहाँ धार्मिक सम्पदाको कुनै कमी छैन। त्यसै गरी यहाँ वन जङ्गल अनि त्यहाँका जडीबुटीहरू पनि अलौकिक प्राकृतिक सम्पदा हुन्, जसलाई आवश्यकता अनुसारका विज्ञहरूलाई देखाएर उपयोगमा ल्याउन सकिन्छ। हाम्रो यहाँको आय स्रोत भनेको चाहिँ त्यही नै हो, कृषि नै हो, मुख्य कृषि पशुपालन। र हामीले खोज्दै गयौँ भनेदेखि अब यस जङ्गलमा चाहिँ अब विभिन्न खालका जडीबुटीहरू हुन सक्छन्। यसको लागि चाहिँ हामीले अनुसन्धानै गर्नुपर्ने देखिएको छ विज्ञहरू ल्याएर। यसरी समग्रतामा हेर्ने हो भने प्राकृतिक रमणीयताको खानीका रूपमा परिचय बनाउन खोज्दै गरेको वडा नम्बर 6 आफ्ना हरेक उद्देश्य योजनाहरूमा सफल बनोस्। यहाँका बासिन्दा अनि नेतृत्व पङ्क्तिहरूमा हार्दिक मङ्गलमय शुभकामना। मेरो जीवन सार्थक बनाउनलाई समाजलाई मैले केही छोडेर जानुपर्छ। न मैले हिजो केही लिएर आएको थिएँ, न मैले भोलि केही लिएर जान पाउँछु। तथापि चाहिँ नि गरेर यो समाजलाई कमसेकम म जिउँदो छँदा गुणगान गाउन सकेन भने पनि भोलि त्यो मेरो काम र कर्तव्य हेरेर यहाँको चाहिँ नि गरेर जनघनत्वलाई चाहिँ नि विकासको क्रममा पुर्याउन सक्यो भने त्यो भविष्यका पिँढीले
एउटा इतिहासमा लेखेर राखिन्छन्। मलाई चाहिँ सोचमा के लागेको छ भने बेथान्चोक गाउँपालिकामा वास्तवमै विकासै गर्ने हो भने पूर्वाधारको मात्रै विकास गर्ने, बाटो मात्रै खन्ने र खानेपानी हुन त त्यो पनि एकदमै आवश्यक हो। त्यसले गर्दाखेरि पनि समृद्धिको एउटा पाटो भनेर मानिन्छ र त्यसमा सँगसँगै मलाई चाहिँ जोड के दिन मन लाग्छ भने महिलालाई पनि त्यसमा सहभागी गराउँदै अगाडि बढाउने हो भने चाहिँ विकास गर्नलाई चाहिँ देशको विकास हुनलाई चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्छ। बेथान्चोकभित्र कुनै पनि कार्यक्रमहरू हुनुपर्दाखेरि अथवा केही कामहरू हुनुपर्दाखेरि हामीले त्यसको जवाफदेहिता, त्यसको पारदर्शिता र गुणस्तरतालाई हामीले धेरै ध्यान दिएका छौँ। मलाई लाग्छ केही समयभित्र बेथान्चोक काभ्रेको मात्र नभएर हामी देशकै एउटा नमुना गाउँपालिका रूपमा चिनाउन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। जबसम्म चन्द्र र सूर्य अङ्कित झण्डा विश्व मानचित्रमा फहरिनेछ तबसम्म यो बेथान्चोक गाउँपालिकाले आफ्नो राष्ट्रको गौरवलाई कायम राखिने रहोस्, चम्काइरहोस्। यही नै छ सम्पूर्ण बेथान्चोक गाउँपालिकाका सहृदय मनहरूको शुभकामना। चारै दिशा गुन्जनै पर्छ एउटा सानो नाउँ, चारै दिशा गुन्जनै पर्छ एउटा सानो नाउँ, मन खोली भन्नै पर्छ बेथान्चोक गाउँ स्वर्गीय ठाउँ, बेथान्चोक गाउँ स्वर्गीय ठाउँ।